आफ्ना सबै कुरा मानिसहरूलाई सुनाइसकेपछि उहाँ कफर्नहुममा प्रवेश गर्नुभयो। कुनै एकजना कप्तानको एकजना प्यारो कमारो थियो जो बिरामी भएर मर्नै लागेको थियो। जब येशूको बारेमा तिनले सुने तब तिनको कमारालाई निको पारिदिनुहोस् भनी तिनले यहुदीहरूका धर्मगुरुहरूलाई बिन्ती गर्न पठाए। तिनीहरू येशु कहाँ आएर यसो भनेर उहाँलाई आग्रहपूर्वक बिन्ती गरे, तिनी तपाईँको यो कृपा पाउने योग्यका छन् किनभने तिनले हाम्रो जातिलाई प्रेम गर्दछन् र तिनले नै हाम्रो सभाघर बनाइदिएका हुन्। येशु तिनीहरू साथ जानुभयो। कप्तानको घरको नजिकै उहाँ हुनुहुँदा कप्तानले तिनका मित्रहरूलाई उहाँ कहाँ यसो भनी पठाए, हे प्रभु, दुःख नउठाउनुहोस् किनकि तपाईँ मेरो घरभित्र प्रवेश गर्नुहुने योग्यको म छैन। मैले आफैलाई पनि तपाईँ कहाँ आउने योग्यको ठानिनँ। तर वचन भनिदिनुहोस् र मेरो चाकर निको हुनेछ किनकि म पनि अख्तियार मुनि बस्ने मानिस हुँ अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एउटालाई जा भन्छु अनि त्यो जान्छ र अर्कालाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमारालाई यो गर भन्छु अनि त्यसले गर्छ। यो कुरा सुनेर येशू तिनीसँग आश्चर्यचकित हुनुभयो र फर्केर आफू पछि आउने भिडलाई भन्नुभयो, म तिमीहरूलाई भन्छु मैले इसरायलमा पनि यस्तो ठुलो विश्वास देखेको छैन। जब पठाइएका मानिसहरू घर फर्केर गए तिनीहरूले त्यस कमारालाई निको भएको भेटाए। भोलिपल्ट येशु नाइन नाउको सहरमा जानुभयो र उहाँका चेलाहरू र एउटा ठुलो भिड उहाँका साथमा गए। जब उहाँ सहरको ढोका नजिक पुग्नु भएको थियो एउटी विधवाको एउटै छोराको लास लगिँदै थियो। सहरको निकै ठुलो भिड तिनको साथमा थियो। जब प्रभुले तिनलाई देख्नुभयो तब तिनलाई टिठ्याएर भन्नुभयो, नरो। अनि नजिक गएर उहाँले अरथी छुनुभयो र बोक्नेहरू टक्क अडिए। उहाँले भन्नुभयो, ए युवक, म तिमीलाई भन्दछु उठ। तब मृत मानिस उठेर बस्यो र बोल्न लाग्यो। येशूले त्यसलाई आमाको जिम्मा लगाउनु भयो। तब सबै भयभीत भएर परमेश्वरको महिमा गरेर भने, एकजना महान अगमवक्ता हाम्रा बीचमा प्रकट भएका छन् र परमेश्वरले आफ्नो प्रजामाथि कृपा गर्नुभएको छ। उहाँको विषयको यो चर्चा सारा यहुदिया र छेउछाउका समस्त जिल्लाहरूमा फिजियो।